जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै माया उज्यालो भएको थियो, रुने भयो कहाँ नपाउने माया कोही बस्यो दिलमा बास मरे भने राइफलको भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छु तर्कमायालु मैले छुँदा छोइन्छ पनि त सुन पानीले चर्कमायालु। दर्शकबिन नमस्कार, तपाईँ यति बेला टु वे मीडिया हेरेर बसिराख्नु भएको छ। हामी फरक दिन फरक विषयवस्तु फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा उपस्थित हुने गर्छौँ। आज हामीसँग एकजना मिठो गीत गाउने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ गीत गाउँछु भनेर हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। उहाँको घर चाहिँ बाजुरा हो र उब्जन परिवार हामीसँगै हुनुहुन्छ। हामी ढिलो गर्दैनौँ, उहाँले मिठो गीत गाउनुहुन्छ र तपाईँ पर्खाइमा पनि हुनुहुन्छ उहाँको आवाज सुन्नको लागि। म उहाँलाई स्वागत गर्छु। सर्वप्रथम स्वागत छ तपाईँहरूलाई। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु आज थोरै भए पनि समय मिलाइदिनु भयो त्यसको लागि। तपाईँले गीत गाउनुहुन्छ भनिरहँदा चाहिँ हामी सुरुमा त एउटा गीत सुन्छौँ, त्योभन्दा पछाडि कुराकानीमा प्रवेश गर्नु हुन्छ। एउटा म बाजुरामै जन्मिएर भए पनि अब जन्म थरी नै जन्मेको ठाउँमा होइन, पहिला एउटा देउडा गीत नै गाउँछु त्यसपछि। साइरामा परेवा जोडी गुटुका बाडुले लाया, बिछोडा जान हौ प्यारी रातिमा सपनी आया, मुना र मदनका जसो गुटुका बाडुले लाया, बिछोडा जान हौ प्यारी रातिमा सपनी आया, साथ छैन सपोटै छैन गोटुका बाडुले लाया, बिछोडा जान हौ प्यारी रातिमा सपनी आया। धन्यवाद। ठिकै छ, काठमाडौँतिर पनि अब भर्खर अस्ति गाउँबाट चाहिँ भर्खर भर्खर आएको, पहिला चाहिँ यतै बस्थेँ, अहिले ठिक ठिकै छ भनौँ। के गर्नुहुन्छ काठमाडौँमा? म चाहिँ अहिले नाइटमा काम गर्छु अनि डेमा चाहिँ यस्तै छ भनौँ। नाइटमा दोहोरी साँझमा काम गर्नुहुन्छ? हजुर, नाइटमा दोहोरी साँझमा काम गरेर नि चाहिँ अहिले अलिकति हजुर काम गरेर नि अब यताउति जाने भाडा साडा खाने ढुङ्गाडा सबै त्यसरी चल्छ। विशेष गरी मैले गाउने भनेको अब लोकगीतहरू, प्रायः लोकगीतहरू होइन, अनि सक्दोसम्म आधुनिक गीत पनि गाउँछु, आधुनिक पनि गाउँछु अलिअलि, अब त्यो एउटा आफ्नो गाउँमा जन्मिएको भएर चाहिँ त्यो एउटा पनि गाउँछु। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै माया उज्यालो भएको थियो, रुने भयो कहाँ नपाउने माया कोही बस्यो दिलमा बा।
क्रिसमस। काठमाडौँ आएको कति भयो? म काठमाडौँ चाहिँ पहिला पनि आएको थिएँ, पहिला पनि आएर चाहिँ म पहिला अलिकति गीत पनि गाएको थिएँ, पुरा गीत पनि रेकर्ड गरेको थिएँ, अनि बिचमा बुवा बित्नु भयो, फेरि चाहिँ म इन्डियामा गएर मेरो बुवा चाहिँ हुनुहुन्न, आमा हुनुहुन्छ, बुवा बितेको चाहिँ लगभग अब 2 वर्ष जति भयो, अनि मैले चाहिँ यो सङ्गीत क्षेत्र नै छोडेर म एउटा इन्डियामा गएर काम गरेर अनि फेरि काठमाडौँ फर्केर आएको। इन्डियामा काम गर्नुहुन्थ्यो अन्त? हजुर, मैले इन्डियामा होटल लाइनमा काम गरेर चाहिँ 2 वर्षसम्म काम गरेँ। लगभग बुवा बितिसकेपछि मैले यो गीत सङ्गीत नै छोडेर एउटा आफ्नो सहारा जस्तै नभएर चाहिँ मैले छोडेर अब मेरो लागि कोही छैन भन्ने जस्तो लाग्थ्यो, तर दाइहरूले सपोर्ट गर्नुभयो। गायक बन्छु भनेर नै काठमाडौँ गायक बन्छु, अब चाहिँ बुवाको नाम राख्ने काम गर्नुपर्छ मैले भनेर नै एउटा बच्चैदेखिको एउटा सपना पनि थियो। अनि गायक बन्छु भनेर काठमाडौँ आउनु भएको छ, परिवारबाट कतिको सपोर्ट छ? सपोर्ट भन्ने कुरा त्यही नै हो, अब आफै काम गरेर गर्नुपर्छ, सपोर्ट त के हुन्थ्यो, अब आमा पनि अब बुढो आमा होइन, उहाँले के गर्न सक्नुहुन्थ्यो, अब दाइहरूको पनि अब सपोर्ट छ, गर्नुपर्छ भन्नुहुन्छ, तर आर्थिक अवस्था चाहिँ अब हामी सबैको त्यस्तै हो, सबैले काम गर्नुपर्छ, खानासम्म चाहिँ भइरहेछ, तर त्योभन्दा माथिको चाहिँ सब भइरहेको छैन। काठमाडौँ कमाएको पैसाले चाहिँ खाना बस्ने ठिकै छ होइन? हजुर, गीत रेकर्ड गर्ने सानैदेखि गीत गाउनुहुन्थ्यो वा बिचमा आएर? होइन, म बच्चैदेखि भन्दा नि एकदमै सानो उमेरदेखि नै गीत गाउँथेँ, स्कुलमा पनि गाउने गर्थेँ, अनि सरहरूले पनि सबैले धेरै सपोर्ट गर्नुहुन्थ्यो, तर फेरि बुवाको पनि सपना थियो मेरो छोरा यस्तो बनोस् भन्ने, तर म बनेको चाहिँ बुवाले देख्न पाउनु भएन होइन, बनेको भन्दा यस्तो गीत गाएको बुवाले देख्न पाउनु भएन, तर म बुवालाई चाहिँ एकदम सम्झिँदै बुवाको लागि नै गाउँछु अहिले। हराए पानी कहाँ गयो भनी खोज्ने कोही हुँदैन, कराए पनि चिच्याए पनि के भयो छैन। अहिले मैले पढाइ सबै छोडिसकेँ, अब इन्डियामा गएर काम गर्नुपर्ने भयो, अब अलिकति बुवा बिरामी हुँदाखेरिको पैसा पनि त्यो कसैको दिनुपर्ने पनि थियो, अनि त्यो हुनको कारण मैले चाहिँ 10 महिना छोडिदिएको छोडिसकेको अब इच्छा त थियो पढ्नुपर्छ भन्ने इच्छा थियो, तर पनि अब एउटा आफ्नै समस्याले गर्दा अब होइन त्यही नै भयो, अनि पढाइ छोडेर अनि कामतिरै प्रायः धेरै ध्यान गएको। जस्तो गायक बन्छु भनेर काठमाडौँ आउनुभएको छ, सपना पुरा हुन्छ जस्तो लाग्छ, जस्तो एउटा गीत रेकर्ड गर्नुभयो, बाहिर आउन बाँकी छ आर्थिक अभावकै कारण? होइन, गीत चाहिँ बुवा बितिसकेको गीत चाहिँ हामीले बाहिर आइसकेको छ, बाहिर आएर पनि बुवा गीत हामीले जस्तै हजुरलाई कसले देला पानी, हामीले जस्तै हजुरलाई कसले देला पानी, एक्लै गुड़ मारोही बसिन हजूर की रानी, एक्लै गुड़ मारोही बसिन हजूर की रानी, हो बुहा कता गयो हमलाई छोड़ी एक्लै पारेरा, अभागी नै रहे छु नि
गयौ माया मारेर अभागी नै रहे छुने गयौ माया मारेर बुबाकै सम्झनामा चाहिँ त्यो गीत गाउनु भएको थियो त हजुर मैले र मेरो दाइले गाएको हजुर दुइटै भाइले गाएको अनि बुवा बितिसकेपछि गाएको जस्तो अब काठमाडौँ अहिले सङ्घर्ष गरिराख्नु भएको छ गीतहरू फेरि रेकर्ड गर्छु भन्दैछ कि अथवा अब यस्तो छ सोच चाहिँ छ अब गर्नुपर्छ भन्ने सोच छ अब के हुन्छ भने चाहिँ अब उही पैसाले नै अब रुम्बा तिर्नुपर्छ होइन त्यसपछि लगाएर अब खान खर्च सबै गर्दा ठिकै नै हुन्छ अनि त्यस्तो चाहिँ अहिले गर्नै पर्छ भन्ने चाहिँ अब छैन सोच चाहिँ छ हजुर गीत सङ्गीततर्फ प्रेरणा दिने कोही थियो त्यस्तो छैन आफैले गीत गाउनुपर्छ अथवा गायक बन्नुपर्छ भन्ने लाग्यो तपाईँलाई अहिले चाहिँ अब आफैलाई छ भनौँ अब पहिला चाहिँ अब घर फ्यामिलीको पनि सपोर्ट थियो अहिले पनि सपोर्ट छ नहुने होइन दाइहरूको पनि सपोर्ट छ तर पनि अब आर्थिक अवस्थाको कमजोरीले चाहिँ उहाँहरूले अब भन्न नसकेको कि हामीले गरिदिन्छौँ यसो उसो भन्न नसकेर अब आर्थिक अवस्था नभएपछि त भन्न गाह्रै भयो उहाँहरूलाई पनि तर फुल सपोर्ट छ गर्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्छ बुवाको चाहिँ फुल सपोर्ट थियो तर अब बुवाले चाहिँ यो संसार नै छोडेर जानुभयो तर अहिले चाहिँ आफै गरिरहेको छु भनौँ जस्तो मनपर्ने गायक कुनै छ होला होइन गायक बन्ने सपना भएकाहरूका मनपर्ने गायक गायिकाहरू पनि हुन्छ हजुर तपाईँको मनपर्ने गायक अथवा गायिका मेरो मनपर्ने गायक चाहिँ राजु प्रिया दाई पनि है राजु प्रिया गीत सुनाउँछु राजुप्रिया दाईले नै सम्झेर होइन उहाँको जस्तो छ गाउन सकिन्छ सकिन्न होइन त्यो त अब उहाँ त धेरै माथिको मान्छे त्यही पनि उहाँलाई नै धेरै अब सुन्ने गर्नेको कारणले चाहिँ म उहाँको एउटा मान्छेभन्दा ठुलो जात कुन छ र भन्ने गीत गाउँछु मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सच्छु तर्कमायालु मैले छुँदा छोइन्छ पनि त सुन पानीले चर्कमायालु हुन्न भन्थ्यो मायामा जदेवता मायामा जदेवता फेर्यो मन के भुल्बो मबाट जति सक्छु तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु के रहेछ र जिन्दगी भन्नु हे बाराई एक मुठी सास मात्र लैदियो हितैको बारा हे बारा दैवाले छोडेर विष्णु माझीको गीत कतिको सुन्नुहुन्छ सुन्छु खै सुनिरहन्छु एउटा कुनै गीत गाउन सकिन्छ टुक्का मात्रै तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि संस्था के लास पनि भेट्न नसकुन् मान्दिन घिन भन्यो घिन भन्यो आज मलाई चारित्रहीन भन्यो
अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि शास्त्र के लाश पनि भेटिन नसकुन्। तपाईँलाई धेरै धेरै शुभकामना छ हजुर, जुन लक्ष्य बोकेर काठमाडौँ आउनुभएको छ त्यो लक्ष्य पुरा होस्, हामी शुभेच्छा पनि व्यक्त गर्छौँ। अन्तमा बाजुराको भनिरहँदा एउटा दुईवटा टुक्का सुनाउनुहोस् र हामी चिन्छौँ त्यसपछि। काछै मैना मेरी खुसी छै कि रुन लागि छै, काछै मैना मेरी खुसी छै कि रुन लागि छै, मेरो बाटो हेरी सम्झिसम् जीजन रोयै, मेरो बाटो हेरी सम्झिसम् जीजन रोयै। धन्यवाद हजुरले पनि मलाई एकदमै समय दिनुभयो आज होइन, यहाँसम्म पुग्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो र हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई र विशेष गरी बाजुरामा जन्मिनुहुने सम्पूर्ण होइन मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई यो भिडियो हेरेर सक्दोसम्म सेयर गरिदिनु होला, र कस्तो लाग्छ सबैजनाले कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला भन्दै हजुरदेखि बिदा हुन्छु। धन्यवाद प्रतिभाहरूलाई सबै दर्शक सहयोग गर्नुहोला,